एक घर एक धारा अभियान अन्तर्गत हामीले खानेपानीमा चाहिँ ठुलो प्रोजेक्ट गरिरहेछौँ। सम्म त यो 3 वर्षमा हाम्रो वडा नम्बर 4 र 5 को करिब 6,000 घर धुरीलाई चाहिँ पानी सहितको धारा चाहिँ ल्याउने अभियानमा छु। उज्यालो सहर सुरक्षित सहर भन्ने नाराका साथ अगाडि बढेको कारण बत्तीहरू चाहिँ सडकको मेन सडकहरूमा र चाहिँ स्ट्रिट लाइटहरू चाहिँ प्रत्येक गल्लीहरूमा चाहिँ सुरुवात गरेको छु। सिसिटिभी क्यामेराबाट चाहिँ निगरानी र प्रत्येक मेरो वडाभित्रको चाहिँ सिसिटिभी क्यामेरामा जडान गर्ने चाहिँ मेरो योजना छ। मेरो पहिलो प्राथमिकता नै मेरो वडालाई पर्यटकीय क्षेत्र बनाउने मेरो चाहना छ र त्यो अनुसार अनुरूप हामीले काम पनि गरिराखेका छौँ र यो 5 वर्षको भित्रमा नगरस्तरीय रङ्गशाला बनाउने मेरो उद्देश्य छ र मेरो वडालाई पर्यटनीय वडा प्लस खेलकुदको हबको रूपमा पनि परिणत गराउनु। यो वडा अध्यक्ष चाहिँ होइन, घोडा अध्यक्ष हो भन्ने कुरा मैले सबै ठाउँमा गरेको छु र विगत हुन पनि हो जस्तो छ। खालि कुदेको बिहानदेखि बेलुकासम्म तपाईँको जनताका साधारण समस्यादेखि लिएर ठुलो समस्याको हल गर्न पनि स्थानीय सरकार र वडा अध्यक्षकै मातहतमा हुनुभएको कारणले कामको प्रेसर चाहिँ एकदम धेरै नै छ। एउटै प्रोजेक्टमा चाहिँ नगरपालिका र प्रदेशको बजेट गर्दा काममा चाहिँ अलिकति समस्या आएको चाहिँ मैले अनुभव गरेको छु। गएको आर्थिक वर्षदेखि हामीले चाहिँ 8 करोड चाहिँ शिक्षाको लागि चाहिँ छुट्याएका छौँ र त्यो विशेष गरी चाहिँ त्यो सामुदायिक स्कुलमा पढ्न आउने सर्वसाधारण नेपाली जनताका छोराछोरीले सही किसिमको शिक्षा पाउँ, त्यो आर्मीले लगिरहेको पानी नेपाली जनताले खान पाउन् भन्ने नै मेरो यो केन्द्रीय सरकारसँग विनम्र अनुरोध छ र त्यो पानी चाहिँ नेपाली जनता मेरा जनताले पानी खान नपाइकन त्यो आर्मीले लगिराख्दाखेरि त्यो स्थानीय ऐन अनुसार स्थानीय जनताको अधिकार कुण्ठित भएको मैले महसुस गरेको छु। मेरो आँखाले समग्र सबै जनता देख्छ, पार्टीगत नदेखिकन मैले सबैसँग सल्लाह गरेर काम गर्दै आएको कारणले आजका दिनसम्म मलाई सबैबाट सहयोग र सल्लाह भइराखेको छ। नमस्कार, लोक प्रतिनिधि संवादमा यहाँहरूलाई स्वागत छ, म प्रकृति पाण्डे। दर्शकवृन्द, लोक प्रतिनिधि संवादमा हामी विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज हामीसँग कुराकानी गर्नका लागि काठमाडौँ स्थित तारकेश्वर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष शम्भु प्रसाद फुयाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते। तपाईँ वडाध्यक्षमा निर्वाचित भएको पनि यतिका समय भइसक्यो, वडाका काम कारवाहीहरू चाहिँ कसरी अगाडि बढिरहेको छ? म निर्वाचित भएको 14 महिना पुरा भएर 15 महिना लागेको छ र यो 14 महिनाभित्रमा मैले स्थानीय सरकारको ऐन अन्तर्गत रहे जनताका हक अधिकारका विषयमा दैनिक बिहानदेखि बेलुकासम्म जनताका कामहरूमा खटिराखेको छु। तपाईँले पहिल्यै गाविस हुँदादेखि नै वडाको काम कारवाहीलाई हेर्नुभएको छ, गाविसमा हुँदाको वडा र नगरपालिकामा हुँदाको वडाको काम कारवाहीमा चाहिँ के फरक पाउनुभयो? धेरै फरक छ। पहिला गाविस हुँदा हामीसँग सीमित बजेट हुन्थ्यो र हाम्रो आन्तरिक स्रोत पनि त्यति नहुने भएको कारणले केन्द्रबाट पठाएको अनुदानमा चाहिँ हामीले चाहिँ जनताका काम गर्नुपर्दाखेरि एकदम गाह्रो थियो। बजेट लिमिट मात्रमा आउने भएको कारणले गाविस र अहिले नगरपालिका भएपछि धेरै फरक छ। तपाईँ काठमाडौँकै जनप्रतिनिधि भए पनि त्यहाँ पुराना बस्तीहरू पनि छन् र ग्रामीण भेग पनि पर्छ नि, त्यहाँका वडाको समस्याहरू चाहिँ के छन्? वडाको समस्या त हजुरको अब मेरो वडा लगभग ठुलै वडा हो, मकामा करिब 25,000 बराबर चाहिँ जनताहरू बस्नुहुन्छ र मेरो वडाको भौगोलिक स्थिति कस्तो छ भने तपाईँको समथर एरिया चाहिँ बजार उन्मुख भइसकेको छ, बजारीकरण भइसकेको छ र केही पहाडी क्षेत्रहरू चाहिँ हाम्रा पुराना बासिन्दाहरू भएको कारणले त्यहाँ विकास निर्माण गर्नलाई पनि अलिकति कठिनाई र अब लोकल समाजमा चाहिँ त्यो विकास गर्नलाई चाहिँ अलिकति धेरै चिजहरूको चाहिँ समस्याहरू चाहिँ हुँदो रहेछ। निर्वाचनका बेलामा उम्मेदवारहरूले धेरै विभिन्न किसिमका बाचाहरू पनि गर्छन् नि, तपाईँले चाहिँ के बाचाहरू गर्नुभएको थियो? मेरो चुनाव अगाडि पनि त्यही एउटा बाचा हो, अहिले पनि त्यही एउटा बाचा छ।
मैले चुनाव लड्नुभन्दा अगाडि पनि मैले हाम्रा सम्पूर्ण जनताहरूलाई मैले उहाँहरूलाई विकास निर्माण यो गर्छु ऊ गर्छु भनेर चाहिँ उहाँहरूलाई केही भन्दैन भनिकन तपाईँहरूको समस्यामा म हाजिर हुन्छु तपाईँहरूको समस्या समाधान गर्छु भनेको छु र यो 15 महिना प्रत्येकको समस्याकोमा समाधानतिर लागेको छु। ती जनताहरू समक्ष गर्नुभएको बाचाहरू कसरी पुरा गर्न सुरु गर्नुभएको छ त? मेरो त पहिलो प्राथमिकता भनेको खानेपानी एक घर एक धारा अभियान अन्तर्गत हामीले खानेपानीमा चाहिँ ठुलो प्रोजेक्ट गरिरहेछौँ। सम्म त यो 3 वर्षमा हाम्रो वडा नम्बर 4 र 5 को करिब 6,000 घरधुरीलाई चाहिँ पानीसहितको धारा चाहिँ ल्याउने अभियानमा छु। र अर्को मैले खानेपानीपछि सुरक्षित सहर उज्यालो सहर सुरक्षित सहर भन्ने नाराका साथ अगाडि बढेको कारण यो वर्ष मैले तपाईँको चाहिँ सोलार बत्तीहरू चाहिँ सडकको मेन सडकहरूमा र चाहिँ स्ट्रिट लाइटहरू चाहिँ प्रत्येक गल्लीहरूमा चाहिँ सुरुवात गरेको छु। एकैचोटि सकिएको छैन र अब अर्को मेरो काम भनेको चाहिँ सिसिटिभी क्यामेराबाट चाहिँ निगरानी र प्रत्येक मेरो वडा भित्रको चाहिँ सिसिटिभी क्यामेरामा जडान गर्ने चाहिँ मेरो योजना छ र मैले अहिले डिपिआर बनाएको छु। करिब 2.5 करोडको चाहिँ डिपिआर मैले रेडी गरेको छु र अहिलेका मेरा सङ्घीय सांसद ज्यूसँग पनि बसेर यो विषयमा छलफल भयो र त्यो डिपिआर सहित मैले उहाँलाई पठाएको छु। सम्म त उहाँले त्यो बजेट हालिदिनुभयो भने र उहाँले मलाई प्रमिस पनि गर्नुभएको छ होइन अब विगतका दिन देखिन्छ होला यदि हाम्रो सङ्घीय सांसदले त्यो मेरो डिपिआर अनुसारको पैसा हालिदिनुभयो भने मेरो वडा सुरक्षित पनि हुन्छ भन्ने कुरो म हजुरलाई यही इन्टरभ्यू मार्फत चाहिँ अवगत गराउन चाहन्छु। काम कारवाही अगाडि बढाउनका लागि चाहिँ वडाबाट जनताहरूबाट चाहिँ तपाईँले कतिको साथ र सहयोग पाउनुभएको छ? तपाईँले एकदम म जुनसुकै काम गर्दा पनि जुन ठाउँमा म काम गर्ने हो त्यहाँका स्थानीयहरूलाई र म इलेक्टेड भएदेखि मैले पार्टीको भन्दा पनि म जनताको मान्छे हो जनताको हित गर्नुपर्छ भन्ने सवालमा मेरो आँखाले समग्र सबै जनता देख्छ पार्टीगत नदेखिकन मैले सबैसँग सल्लाह गरेर काम गर्दै आएको कारणले आजका दिनसम्म मलाई सबैबाट सहयोग र सल्लाह भइराखेको छ। तपाईँको क्षेत्रमा के सम्भावनाहरू छन् र ती सम्भावनाहरूलाई चाहिँ कसरी पहिचान गर्नुभएको छ? काठमाडौँदेखि नजिक राष्ट्रिय निकुञ्जको फेदमा रहेको मेरो वडा साँच्चीकै सुन्दर छ। मेरो पहिलो प्राथमिकता नै मेरो वडालाई पर्यटकीय क्षेत्र बनाउने मेरो चाहना छ र त्यो अनुसार अनुरूप हामीले काम पनि गरिराखेका छौँ र त्यो विषयमा पनि अब कुनै कुनै सवालमा ती काम गर्दै जाँदा केही अप्ठ्यारा पनि छन् र अर्को मैले मेरो वडामा हाम्रो सुदर्शन आचार्य गुरु मार्फत सुरु भएको एउटा फुटबल ग्राउन्ड छ धेरै लामो समय हो एउटा चौरलाई खेल मैदानको रूपमा उहाँले परिणत गर्नुभएको छ र यो 5 वर्षको भित्रमा नगरस्तरीय रङ्गशाला बनाउने मेरो उद्देश्य छ र मेरो वडालाई पर्यटनीय वडा प्लस खेलकुदको हबको रूपमा पनि परिणत गराउन खोजिराखेको छ। तपाईँको वडामा राष्ट्रिय निकुञ्ज पनि छ र त्यहाँ निकुञ्जमा चाहिँ के समस्याहरू छन्? मैले ठुलो समस्या त्यो निकुञ्जका जनावरहरूको कारण विकराल स्थितिमा चाहिँ बाँदरका कारण हाम्रा त्यहाँका जनताहरूले बाली लिन पाउनु भएको छैन। विगत 10 वर्षदेखि खेतबारीहरू बाँझो छ र निकुञ्जको कारणले त्यहाँका जनताले धेरै असुविधा चाहिँ भोगिराख्नु परेको छ। तपाईँलाई भन्दै गर्दाखेरि आफ्नै बारीको रुख काट्नलाई पनि अहिले जनताहरूलाई समस्या परेको छ। आफ्नै जग्गामा घर बनाउँदाखेरि पनि उहाँहरूलाई समस्या परेको छ र हाम्रै नगरपालिकाभित्र स्थानीय सरकारको चाहिँ जग्गाभित्र हामीले कुनै प्रोजेक्ट गर्दाखेरि चाहिँ निकुञ्ज र यो बफरजनको कारणले गर्दा चाहिँ विकास निर्माणमा चाहिँ तगारो आएको चाहिँ मैले महसुस गरिराखेको छु। जनताको सबैभन्दा नजिकको सरकार भनेकै वडा हो र वडाबाट हुने काम बाहेक अरू पनि विभिन्न किसिमका समस्याहरू हुन्छन् नि, ती बाहेक अरू के समस्या हुँदा चाहिँ वडा अध्यक्ष साक्षी बस्नु पर्दो रहेछ त? लोक यो अहिले लोकतन्त्र आइसकेपछि
सबै अधिकार स्थानीय सरकारलाई दिएको कारणले विशेष गरी त म हजुरलाई के भन्न चाहन्छु भने यो एउटा वडाध्यक्ष भन्ने पद चाहिँ मैले काहीँ कुनै कुनै ठाउँमा भन्ने पनि गरेको छु यो वडाध्यक्ष चाहिँ होइन घोडाध्यक्ष हो भन्ने कुरा मैले सबै ठाउँमा गरेको छु र विगत हुन पनि हो जस्तो छ खालि कुदेको बिहानदेखि बेलुकासम्म तपाईँको जनताका साधारण समस्यादेखि लिएर ठुलो समस्याको हल गर्न पनि स्थानीय सरकार र वडाध्यक्षकै मातहतमा हुने भएको कारणले कामको प्रेसर चाहिँ एकदम धेरै नै छ यसअघिको वडाध्यक्ष र तपाईँको कामलाई तुलना गर्दा जनताहरूले कस्तो महसुस गर्न पाएका छन् धन्यवाद त्यो कुरा चाहिँ अब मैले भन्नुभन्दा त्यहाँका जनताले भन्दा राम्रो हुन्छ होला र यो कुरा चाहिँ म हाम्रो जनताहरूलाई नै यसबारेमा के फरक पाउनुभयो विगतको सरकार र अहिलेको सरकारमा त्यो चाहिँ म यही इन्टरभ्यू मार्फत सम्पूर्ण जनताहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु तिन तहको सरकार छ वडालाई पनि विभिन्न किसिमका अधिकारहरू दिएको छ नि त तर कतिपय अवस्थामा बजेट अभाव भइरहेको भन्ने गुनासोहरू पनि आइरहन्छ वडालाई पनि बजेट अभाव हुन्छ र यो यस्तो हाम्रो कार्यपालिका छ कार्यपालिका अन्तर्गत वडालाई सीमित सिलिङ दिने चलन रहेछ त्यो सिलिङबाट चाहिँ थोरै पैसाले धेरै जनताका चाहनाहरू चाहिँ पुरा गर्न नसकिने र तपाईँको प्रदेशबाट आउने बजेट र सङ्घबाट आउने बजेट त्यो चाहिँ हाम्रो स्थानीय सरकारसँग सरसल्लाह नभइकन आफ्नै किसिमले चाहिँ बजेटिङ गर्दाखेरि त्यो कार्यान्वयन गर्ने बेलामा चाहिँ धेरै समस्या आएको चाहिँ मैले भोगेको छु जस्तै प्रदेशबाट हामीले नगरपालिकाबाट गरिराखेको योजनामा हामीसँग सहकार्य नगरी प्रदेशले आफ्नै किसिमले बजेट हाल्दाखेरि एउटै प्रोजेक्टमा चाहिँ नगरपालिका र प्रदेशको बजेट गर्दा काममा चाहिँ अलिकति समस्या आएको चाहिँ मैले अनुभव गरेको छु तपाईँ त पारिवारिक स्कुलिङ नै हुर्किएको काङ्ग्रेस त्यसभित्रको राजनीतिसँग तपाईँ परिचित हुनुहुन्छ जनताप्रति चाहिँ काङ्ग्रेस कत्तिको उत्तरदायी छ त 2007 सालदेखि नै नेपाली काङ्ग्रेस जनताको हक अधिकारको लागि काम गर्दै आएको छ त्यो सबै सम्पूर्ण जनताहरूले बुझ्नुभएको छ राणा शासनको कालखण्डदेखि पञ्चायत व्यवस्था र अहिले गणतन्त्रको सुरुवात हुन्जेलसम्म सायद यो नेपालमा नेपाली काङ्ग्रेसको जति योगदान कुनै पार्टीको छ जस्तो मैले महसुस गरेको छैन र त्यही पार्टीको र म विश्वेश्वर प्रसाद कोइरालाको किताब पढेर उहाँका भनाइ बुझेर नै यो समाज सेवामा मेरो परिवारदेखि नै लागिराख्नु भएको छ र लागिराख्ने पनि छु अहिले चाहिँ तपाईँको कार्यपालिकाले व्यवस्थापन समितिलाई भङ्ग गरेर वडाध्यक्षलाई नै स्कुलको व्यवस्थापन समितिको जिम्मा दिएको छ नि शिक्षालाई चाहिँ कसरी सुधार गर्दै लानुभएको छ योभन्दा अगाडि हाम्रो सामुदायिक स्कुलहरूमा व्यवस्थापन समितिका नाममा राजनीतिक दलहरूको चरम हस्तक्षेप र हाम्रा ती गरिब जनताका बच्चाहरूको शिक्षामा खेलबाड भएको हामीले अनुभव गरेपछि गएको कार्यपालिकाले हामीले निर्णय गरेर वडाध्यक्ष वा जनप्रतिनिधि जो कोही पनि स्कुलको व्यवस्थापन समितिको अध्यक्ष रहने जुन 2080 सालदेखि हाम्रो सुरुवात भयो र धेरै चेन्ज भएको छ हाम्रो नगरपालिकामा 21 वटा सामुदायिक स्कुलमा गएको भन्दा अहिले हामी व्यवस्थापन समितिमा आइसकेपछि स्कुलमा धेरै सुधार भएको त्यहाँका जनताहरूले अनुभव पनि गर्नुभएका छन् र हामीले चाहिँ यो 5 वर्षको पिरियडमा यो सामुदायिक स्कुललाई त्यो गुमेको पहिचान र त्यो सामुदायिक शिक्षाबाट शिक्षा लिएको शिक्षाको गुणस्तरको भएको चाहिँ तपाईँको त्यो जुन नकारात्मक सोच भएर चाहिँ जनता प्राइभेट स्कुलमा गएर पढ्नु भएको त्यसलाई चिर्नलाई हामी 5 वर्ष हाम्रो मेयर साहब हाम्रो कार्यपालिकाको बैठकले नै शिक्षामा विशेष प्राथमिकता दिएको कारणले 5 वर्षमा हामीले यो हाम्रो तारकेश्वर नगरपालिकाको 21 वटा सामुदायिक स्कुललाई पक्कै पनि परिवर्तन गरेर सही शिक्षाको चाहिँ सुरुवात गर्ने चाहिँ हाम्रो अभियान छ त्यसै अन्तर्गत गएको कार्यपालिका
ले चाहिँ हाम्रो सामुदायिक स्कुलहरूलाई एक करोडको रूप एक करोड चाहिँ नगर स्तरीय चाहिँ भइराखेको ठाउँमा गएको आर्थिक वर्षदेखि हामीले चाहिँ 8 करोड चाहिँ शिक्षाको लागि चाहिँ छुट्याएका छौँ र त्यो विशेष गरी चाहिँ त्यो सामुदायिक स्कुलमा पढ्न आउने सर्वसाधारण नेपाली जनताका छोराछोरीले सही किसिमको शिक्षा पाऊ र देशका कर्णधार उहाँहरू नै हो र शिक्षामा लगानी भएको सही किसिमका चाहिँ हामीले शिक्षा दिएर चाहिँ फेरि यो देशलाई चाहिँ सुधारको निम्ति चाहिँ अगाडि बढ्ने हिसाबले चाहिँ हामीले सामुदायिक स्कुललाई चाहिँ विशेष प्राथमिकताका साथ काम गरिराखेका छौँ। तारकेश्वर नगरपालिका वडा नम्बर 5 सरकारले चाहिँ के सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ? अहिले त मलाई केन्द्रीय सरकारले जुन यो नेपाली जनताहरूको भनौँ यो सम्पूर्ण जनताहरूको मेन इम्पोर्टेन्ट भने खानेपानी हो र यो नेपाल सरकारको र नेपाली जनताको मौलिक अधिकार भएको कारणले त्यो निकुञ्जबाट जुन बगेर गइराखेको नागिनी खोला पानी छ त्यो पानी मेरो 5 नम्बरको जनतालाई उहाँले जसरी पहिला हामीले त्यो खेतीपातीमा त्यही खोला युज गर्थ्यौँ खानेपानीमा त्यही खोला युज गर्थ्यौँ आज दुर्भाग्य त्यो तपाईँको 8-10 वर्ष भयो त्यहाँको नाइनी खोलाको पानी चाहिँ निकुञ्ज भन्छ आर्मीले लयो भन्छ होइन आर्मी भन्नुहुन्छ यो निकुञ्जको कारण र त्यो पानी चाहिँ नेपाली जनता मेरा जनताले पानी खान नपाइकन त्यो आर्मीले लगि राख्दाखेरि त्यो स्थानीय ऐनअनुसार स्थानीय जनताको अधिकार कुण्ठित भएको मैले महसुस गरेको छु र संविधानमा लेखेको कुरा केन्द्र सरकारले पनि हजुरकै यही इन्टरभ्यू मार्फत म केन्द्रीय सरकारलाई अनुरोध गर्न चाहन्छु राष्ट्रिय निकुञ्जलाई अनुरोध गर्न चाहन्छु कि त्यो जनताको पिउने पानीको अधिकार नखोसिदिनु होला र त्यो मैले अहिले सहलगानीले बनाइरहेको मेरा ट्याङ्कीहरूमा त्यो आर्मीले लगिराखेको पानी नेपाली जनताले खान पाउन् भन्ने नै मेरो यो केन्द्रीय सरकारसँग विनम्र अनुरोध छ। तपाईँ वडा अध्यक्षमा निर्वाचित भएको पनि 1.5 वर्ष पुग्न लाग्यो, तपाईँले वडालाई छोडेर जाँदा वडालाई कस्तो बनाउँछु भनेर परिकल्पना गर्नुभएको छ? सुरक्षित र खुसी जनता सुरक्षित वडा मेरो मेन उद्देश्य नै मेरो कार्यकालभित्र मेरो वडा सुरक्षित रहोस् जनता सुरक्षित हुन् भन्ने नै मेरो चाहना छ र त्यही अनुसार नै काम गरिराखेको छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद। हजुरहरूले पनि यो मेरा केही विचारहरू राख्न दिनुभएकोमा म तारकेश्वर नगरपालिका र म वडा नम्बर 5 वडा अध्यक्षको हिसाबले पनि लोकपथलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यसरी अवसर दिनुभएकोमा फेरि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, आज हामीले तारकेश्वर नगरपालिका वडा नम्बर 5 वडाध्यक्ष शम्भु प्रसाद भुयालसँग कुराकानी गर्यौँ। यतिन्जेलसम्म हाम्रो कुराकानी हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै म प्रस्तुता प्रकृति पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार।